देश चिनाउने अभियान। यो महोत्सव केवल एकछिनको रमाइलोको कुरा होइन, यसले कर्णालीको पर्यटनको विकासको एउटा आधार तयार गर्नको लागि सङ्घ र प्रदेश सरकारलाई समेत त्यतातिर ध्यान आकर्षण गराउन, हामी सबै जनप्रतिनिधिलाई जिम्मेवार बनाउन यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अर्थमा मैले बुझेको छु, त्यसरी मैले लिएको छु। तपाईँहरूले यहाँ जुन झलकहरू देखाउनुभयो, जुन उद्देश्यहरू देखाउनुभयो, ती धेरै महत्त्वपूर्ण छन्। यसले समग्र पर्यटन विकासको डुल्पा जिल्लामा अरू सबै छोडेर पर्यटन र जडीबुटीको मात्रै काम गर्दा पुग्छ, त्यति मात्रै काम गर्दा पुग्छ। र त्यसो गर्दा उपल्ला डोल्पाका होइन, जुन डोल्पो बुद्ध गाउँपालिका र अर्को कुन गाउँपालिका त्यहाँ छ, ती गाउँपालिकाहरूले अरू कामभन्दा त्यहाँ सहकारीहरू मार्फत त्यहाँको जनता र पालिका समेत मिलेर सहकार्यमा तपाईँहरूले त्यहाँ आगामी मतलब नेपाल भ्रमणको अवसरलाई पनि ध्यान दिएर, समग्रमा ध्यान दिएर तपाईँहरूले त्यहाँ कमसे कम मान्छे गएर बस्ने ठाउँ मात्रै बनाउनु भए हुन्छ, अरू कुरा सायद हामी बाँकी कुराहरू त्यहाँ मान्छे जानलाई आकर्षित हुन्छन्। त्यहाँ बढी शुल्क विदेशीलाई बढी शुल्क लाएर समस्या होइन, हामीलाई बस्ने खानेको राम्रो व्यवस्थाको समस्या, शुल्क त बरु अझ बढाउने हो, त्यसले समस्या पार्दैन, अझ विदेशी मुद्रा नै लिने गर्नुपर्छ त्यहाँ, त्यसले नै फाइदा गर्ने हो, त्यस कारण त्यसले धेरै समस्या पार्दैन। अस्ति एउटा अन्तर्क्रियामा एकजना मित्रले भन्नुभएको थियो, विदेशीलाई डलरमा टिकट काटेर पर्यटन आएनन् रे, त्यो भुटानमा होटेलमा बसे पनि के अरे डलरमै तिर्नुपर्छ भने त्यसले समस्या पार्ने होइन, समस्या हाम्रो व्यवस्थापनले हो। व्यवस्थापन गर्नका लागि त्यस्ता क्षेत्रहरूमा स्थानीय जनताका सहकारी र स्थानीय सरकार मिलेर आवासहरूको होटेलहरूको होमस्टेहरूको राम्रो व्यवस्था गर्न सक्यौँ भने हामीले अरू कुराहरू त्यहाँको कुरालाई उपयोग गर्न सक्छौँ भन्ने म सुझाव राख्न चाहन्छु। दर्शन डोल्पो आर्जन शान्ति भनेर बरु मिठो र सुन्दर नारा तपाईँहरूले बनाउनु भएको छ, यो नारा आफैमा आकर्षित नारा पनि छ र महत्त्वपूर्ण छ। मैले सुने 1200 वर्षदेखिका गुम्बाहरू त्यहाँ छन् र त्योसँग जोडिएको कल्चर छ त्यहाँ, होइन त्यहाँ त्यो संस्कृति छ र त्यहाँ भाषा छ, त्यहाँको जनजीवन छ, रहनसहन छ उपल्लो डोल्पोमा र मध्य र तल्लो डोल्पोमा फेरि फरक खालको भाषा संस्कृति र त्यहाँ रहेको छ। त्यस कारणले यो वास्तवमा एउटा अति महत्त्वपूर्ण जिल्लाको रूपमा यो रहेको, जनसङ्ख्याको हिसाबले थोरै भए पनि भूगोलको हिसाबले धेरै ठुलो पनि छ र धेरै स्रोतहरूले सम्पन्न छ। त्यस कारणले अब हामीले ती स्रोतको परिचालन गर्नेतिर नै सोच्नुपर्छ। तपाईँहरूको यो प्रयासको म प्रशंसा गर्न चाहन्छु र म माननीय मन्त्रीजी हुनुहुन्छ र 64 मैले डोल्पाको उत्तरी डोल्पातिर मेरो ध्यान आकर्षित भएको छ र अहिले मैले अहिलेको हाम्रो पर्यटन मन्त्रीज्यूलाई नै त्यति बेला बोलाएर, होइन त्यहाँको म त्यति बेला एउटा मन्त्रालयमा सानसानो मन्त्रालयमा म थिएँ र त्यहाँबाट मोटर बाटो ल्याउनको लागि केही योजनाहरू हालेर उहाँलाई नै मैले कन्भिन्स गरेर डोजर किनेर लगेर बाटो निर्माण सुरु भएको हो। मैले अहिले सोधेँ 60 किलोमिटर मात्रै सिमानाबाट बाटो आएको छ, 4 किलोमिटर 5 किलोमिटर त हामीले अर्कोतिर पनि खनेका छौँ त्यति बेला बाटो र सिमानाको अहिले 60 किलोमिटर। त्यहाँ ठुलो पठार छ, नेपालमा कहीँ पनि त्यति धेरै ठुलो ऊ छैन, पठार छैन, पठारको अलिकति भागले त्यहाँ थुएको छ र 20 किलोमिटरभन्दा बढीको एउटा पठार भएको हुनाले त्यसलाई एउटा सुक्खा बन्दरगाहको रूपमा, हिमाली बन्दरगाहको रूपमा हामीले निर्माण गरेर त्यो बाटोलाई अब करिब 20-25 किलोमिटर जोड्न बाँकी छ। त्यो ट्र्याक जोडिसकेपछि हामी त्यसलाई सिधै भैरुवा, सिधै कोहलपुर, सिधै दक्षिण नाकासम्म जोड्न सक्ने बाटो, छिटो छरितो बाटो हामी निर्माण गर्ने हाम्रो उद्देश्य रहेर हामीले सुरु गरेका छौँ। त्यसमा काम अझै अब हिउँ लगायतका काम कारणले पनि, दुर्गम ठाउँको सबैको ध्यान नपुग्ने कारणले पनि त्यहाँ काममा गति अझ आएको छैन। यो पटकको सहभागिता पक्कै पनि म त जाने नै छु, निम्ता छँदैछ तर मैले जाने पहिलेदेखि मन्त्रीजीलाई गत वर्षैदेखि 2-3 वर्षदेखि जाने मैले भनेको थिएँ, त्यो अवसर मिलेर अहिले यो अवसर मिलेको छ। त्यहाँ गएर यो महोत्सव मात्रै होइन, त्यहाँको अन्य प्लानिङ पनि हामीले गर्नु छ, त्यो प्लानिङ समेत गर्ने गरी मैले जाने कुरा पनि म यहाँहरूले आमन्त्रण गर्नुभएको म धेरै खुसी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई सफल पार्नको लागि
अब संघीय सरकारको मन्त्री यहीँ हुनुहुन्छ, तपाईँको विशेष ध्यान जाओस् होइन। मैले अस्ति पनि भनेको थिएँ पर्यटन बोर्डको आदि पनि प्रतिनिधि हुनुहुन्छ कि हुनुहुन्न यहाँ थाहा छैन, पक्कै पनि आउनुभएको होला। पर्यटन बोर्डले वरिपरि मात्रै होइन, यस्ता पर्यटन बोर्डको अर्थ यस्तै कुना कन्दराका अत्यन्त बहुमूल्य पक्षहरूलाई उजागर गर्नको लागि भूमिका खेल्नुपर्छ। यसमा बिना कन्जुसाई सहयोग गरोस् भन्ने कुरामा आग्रह गर्न चाहन्छु, मन्त्रीजीलाई भन्न चाहन्छु, प्रदेश सरकारको ध्यानमा आकर्षण गराउनेछु र अन्य क्षेत्रमा पनि सबै सहभागी मित्रहरूलाई पनि यस्तो ठाउँलाई यो यति महत्त्वपूर्ण कार्यक्रम गर्नको लागि सहयोगको लागि अपेक्षा गर्छु र मैले पनि आफ्नो ठाउँबाट प्रयास गर्नेछु भन्ने कुरा म यहाँहरूसँग राख्दै, डोल्पालाई मात्रै सिँगार्दा, हुम्लालाई मात्रै हामीले राम्रोसँग मतलब अगाडि बढाउँदा सिङ्गो कर्णाली प्रदेशैलाई त्यसले के अरे समृद्ध बनाइदिन्छ, र 10 अरू जिल्ला छोडिदिनुहोस्, त्यतिले मात्रै सक्ने हामीले सक्यो। त्यसैले सुनको डल्लो हो कर्णाली मैले भनेको छु, कुद्ने काम हो, कुद्नका लागि कालीगढ भनेको जनप्रतिनिधि हो, जनता हो, अब कुदेर हामीले त्यसलाई एउटा सुन्दर गहनामा बदल्ने कुरा मात्रै छ। हामी गरिब छैनौँ, हामी सम्पन्न छौँ, गर्ने हामीले हो, अरू कसैको भरमा हुँदैन। यो प्रयासको प्रशंसा गर्दै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।